वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। द अन्ली अपडेटेड डेली अपडेटेड च्यानल इन नेपाल हो यो स्मार्ट जिके। म बोल्दैछु मनोहर झा। तपाईँहरूलाई मैले धेरै हेरेँ, कमेन्टहरू पनि हेरेँ, र धेरै जसो ट्रिक खोज्नुहुन्छ क्या तपाईँहरूले सम्झिन लागि। म चाहिँ के भन्छु, ट्रिकबाट आफ्नो ट्रिक बनाउनुहोस्। अरूले दिएको ट्रिकबाट चाहिँ सम्झिन सक्दैन। अलिक कमेडी वर्डहरू युज गरेर आफ्नो कुनै ट्रिक बनाएर पढ्ने गर्नुहोस्। अरूबाट जानकारी मात्र लिन खोज्नुहोस्। अरूले बनाइदिएको ट्रिक तपाईँलाई, मानौ अब कतिलाई मैले देखिरहेको छु ट्रिक ट्रिक आउनेमा आफ्नो भ्युज बढाउन अथवा होस् अथवा मेरो पेज लाइक होस् भनेर धेरै धेरै ट्रिकहरू देख्छु म क्या। त्यो ट्रिकहरूले तपाईँको काम अझ बढी बढाइदिन लागेको छ। तपाईँले त्यो ट्रिक कति बेलासम्म याद हुन्छ, जति बेलासम्म तपाईँ त्यसको बारेमा बुझ्नुहुन्छ, 10 दिनपछि त्यो बिर्सिहाल्नुहुन्छ। त्यो ट्रिक ट्रिक बिर्सिनुभयो भने तपाईँले एन्सर पनि बिर्सिनुहुन्छ। तर विदाउट ट्रिकको सम्झेको क्वेसन तपाईँले धेरै दिनसम्म सम्झिन सक्नुहुन्छ। मैले यही कुरा पहिले पनि भनेको थिएँ बार बार, कि तपाईँहरू खोजमूलक पढाइ गर्नुहोस्, बुकिस नलेजले पुग्दैन, खोजमूलक पढाइ गर्नुहोस्। फेरि त्यही रिपिटेड मैले के सुन्दैछु, म्याच द फलोइङ सेकेन्ड लेभलको क्वेसन हो। धेरैको मैले कुरा सुनिरहेको छु कि म्याच द फलोइङ भन्ने कुराहरू, यो मिल कुन मिल्छ भन्ने कुराहरू, तिनीहरू सेकेन्ड लेभलको हो। त्यो लेभल पुरा गर्न लागि त्यो लेभल पो सेकेन्ड लेभल एउटा आफैले मान्छेले सोचिदिएको कुरा हो। त्यो सेकेन्ड लेभल, त्यो सेकेन्ड लेभलै भनेर त छैन नि। त्यो सेकेन्ड लेभलमा भएको कुरा, त्यो जिकेको जानकारी बढी हुनुभयो भने म्याच द फलोइङ त जति नै गर्न सकिहाल्छ नि। कुन ठुलो, तपाईँलाई जानकारी बढी हुनु पऱ्यो क्या म्याच द फलोइङ गरेर। म्याच द फलोइङ धेरै प्र्याक्टिस गरेर तपाईँले गर्न सक्नुहुन्न म्याच द फलोइङ। तपाईँलाई जानकारी हुनु पऱ्यो, हरेक कुराको जानकारी हुनु पऱ्यो। त्यो लेभल 2 भन्नुपर्छ म्याच द फलोइङ प्र्याक्टिस गरेर तपाईँलाई आउने होइन। त्यो म्याच द फलोइङमा भएको क्वेसनको, त्यो म्याच द फलोइङमा भएको क्वेसनको हरेक जानकारी हुनु पऱ्यो। खोजमूलक पढाइ हुनु पऱ्यो, खोजी खोजी हरेक टपिकको खोजी खोजी पढेको हुनु पऱ्यो। एकदम धेरै भास्ट नलेज हुनु पऱ्यो, अनि बल्ल म्याच द फलोइङ सजिलो हुन्छ। त्यो म्याच द फलोइङमा केही नयाँ कुरा सोध्ने होइन, तपाईँले दिमाग लाउनु पर्ने, म्याथमेटिक्स सोधे होइन। त्यहाँनिर तपाईँलाई कतिको जानकारी छ, तपाईँले कति थोक जान्नु भएको छ भनेर सोधेको हो त्यो म्याच द फलोइङमा। त्यही भएर त्यो लेभल 2 क्वेसन, लेभल 3 क्वेसन, त्यो यस्तो गाह्रो क्वेसन आउँछ भने केही नसोच्नु, सिम्पल पढ्नुहोस् कि। तपाईँले अप्सन दिएर प्र्याक्टिस गर्ने चक्करमा जाँदै नजानुहोस्। यो कुरा तपाईँलाई नराम्रो लाग्ला अहिले तुरुन्त, एकदम रियलिटी हो। मेरो कुरा धेरैलाई मन पर्दैन, मन पनि नपर्ने पर्न सक्छ तपाईँलाई, ए यस्तो भनेर हुन्छ। जति धेरै प्र्याक्टिस गर्यो त्यति जानिन्छ, प्र्याक्टिस मात्र बसिन्छ। पहिला जानकारी हुनु पऱ्यो, प्र्याक्टिस त आफै सकिन्छ। तपाईँलाई त्यो म्याच द फलोइङमा भएको 4 बारेमा इन्फर्मेसन छ भने जस्तो कुरा सोधोस् न, किन सोल्भ गर्न सकिन्न, सोल्भ गर्न सकिन्छ के। त्यही भएर प्र्याक्टिस गर्ने चक्करमा लाग्दैन, लाग्नु जिकेको क्यापेबिलिटी बढाउनुहोस्, जान्ने कुरा बढाउनुहोस् कि। सानोभन्दा सानो कुरा सुन्नुहोस्, पढ्नुहोस्, रिडिङ गर्नुहोस्। सुनेर मात्र भरमा यसै युट्युबबाटै सिकेर म गरिहाल्छु भन्ने हुँदैन, म आइक्यू हेरिहाल्छु भनेर म सोल्भ गर्न सक्छु भन्ने हुँदैन। त्यो सोल्भ गर्ने जाने, सोल्भ गर्नतिर जाने, सोल्भ आफैले प्र्याक्टिस गर्ने, अनि बल्ल हुन्छ क्या। युट्युब मात्रै हेरेर त्यो क्वेसन अप्सन दिएर प्र्याक्टिस गरेर चाहिँ हुनेवाला छैन है। म भनिदिन्छु त्यसले क्यापेबिलिटी बढ्दैन। म ठोक्वा गरेर लेखेर दिन्छु, तपाईँले क्वेसन एन्सर प्र्याक्टिस गरेर तपाईँको जिके बढ्ने क्यापेबिलिटी बढ्ने नै होइन। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, तर ठाउँ हो त्यो पर्फेक्ट बन्न लागि। तपाईँलाई रेस जित्नु छ भने तपाईँ एउटा ट्र्याकमा दौडेर रेस जित्ने हो, त्यो घरमा हिँडेर रेस जितिँदैन, अथवा घरमा दौडेर रेस जितिने होइन। त्यो ट्र्याकको प्र्याक्टिस हुनु पऱ्यो तपाईँलाई। त्यो ट्र्याकमा दौडिनुहुन्छ भने बल्ल त्यो ट्र्याकको रेस जित्ने हो नि तपाईँले। नत्र भने त यसो घरमा पनि 100 मिटर हुन्छ, तर 100 मिटरको रेस किन हुन्छ, त्यो ट्र्याकको रेस हो। भनेपछि ट्र्याकको रेस जित्नलाई ट्र्याकमै दौडिनु पऱ्यो क्या तपाईँ। माउन्टेन रेस हुन्छ, माउन्टेनमा गएर दौडिनुपर्छ। त्यो साइकल, माउन्टेनमा साइकल चलाउने मान्छेलाई त्यो प्लेन रोडमा भन्यो भने उसले सक्दैन, किन सक्दैन, उसको प्र्याक्टिस भनेको माउन्टेनमा हो। त्यही भएर तपाईँले म्याच द फलोइङको प्र्याक्टिस गरेर म्याच द फलोइङ आउने होइन, त्यसको बारेमा जानकारी हुनु पऱ्यो। त्यही भएर जानकारी लिने गर्नुहोस्, ट्रिकको चक्करमा नलाग्नुहोस्। ट्रिकबाट तपाईँले कति बेला सम्झिनुहुन्छ, जति बेलासम्म के भन्छ तपाईँलाई त्यो ट्रिक याद हुन्, क्वेसन याद हुन्छ, ट्रिक याद हुन्छ, क्वेसन एन्सर याद हुन्छ, ट्रिक बिर्सिन्छ, सबै थोक बिर्सिन्छ। तपाईँ ट्रिक सिकमा नजानुहोस्, सिम्पल क्वेसन पढ्नुहोस्, ज्ञान मात्र बढी बनाउनुहोस्। त्यो म्याच द फलोइङ एकदम इजी हुन्छ। आज धेरै गफ भयो, सबै दिन थाहा छ बानी नै, अलि म सुरु दिनमा बढी गफ गर्छु। फेरि आज फागुनको 1 भइसक्यो, फागुनको 1 भनेको हामीले फेरि नयाँ किसिमले सुरुवात गर्नु पऱ्यो। भनेपछि कुरो त उही हुन्छ, हरेक दिन 50 क्वेसन लिएर म आउँछु। त्यही फ्रेस हुनुहोस् कि, बढी क्वेसनलाई एउटा क्वेसन जान्न लागि त्यो प्र्याक्टिस गरेर, 4 अप्सन दिएर प्र्याक्टिस गरेर एउटा क्वेसन जान्न लागि 2 मिनटदेखि 3 मिनट खर्च किन गर्ने के।
किन मलाई नि धेरैले भन्नुभयो सर अलिकति प्र्याक्टिस गराउनु पऱ्यो क्वेसनहरू, मलाई थाहा छ त्यो प्र्याक्टिस गरेर दिमागमा बस्ने नै होइन, जसलाई थाहा छैन त्यसले पो त्यसरी प्र्याक्टिस गराइदिएला तपाईँले, त्यो त इक्जाम बेलामा अगाडिमा गर्ने, त्यो त इक्जाम लिने हो जुन म लिएर आउँछु नि 20 क्वेसनलाई गराएर आउँछु, कति धेरै लस हुन्छ त्यसले फाइदै हुने होइन केही, इक्जामको लास्ट बेलामा गर्ने हो, सुरुमा त क्यापेबिलिटी बढाउनु पऱ्यो नि, जिकेको क्यापेबिलिटी बढ्नु पऱ्यो, तपाईँमा इन्क्रिज हुनु पऱ्यो, ज्ञान सुनेको बढ्नु पऱ्यो, सुरुमै प्र्याक्टिस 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 गरेर कहिले पनि अगाडि बढ्नुहुन्न, इक्जामभन्दा 2-3 दिन अगाडि मात्र प्र्याक्टिस गर्नु, त्योभन्दा पहिला फेरि ज्ञान लिनुहोस्, अब 26 गते इक्जाम छ, अब त्योभन्दा पहिला ज्ञान मात्र लिने, अब प्र्याक्टिस चाहिएको छैन, सुन्ने पढ्ने र गर्ने प्र्याक्टिस भनेको इक्जामभन्दा 3-4 दिन पहिला, त्यही भएर हामी आज 1 गते भयो 20 गतेसम्म यस्तै प्र्याक्टिस क्वेसन पढौँ, फेरि पछि त्यसपछि प्र्याक्टिस गराउँला, यो 30 दिनपछि 20 दिनसम्म मात्रै हुने हो यसको अभियान पनि, त्यसपछि खरिदार अनि महिला विकास, त्यसपछि त्यसरी नै हाम्रो अभियानहरू आउने नै छ। हस् त सुनिदिनु भइरहेछ च्यानलमा, लाइक सब्सक्राइब कमेन्ट भइरहेको छ, धेरै धेरै धन्यवाद छ, लाइभमा पनि आइराख्नु भएको छ, ल त आज 1 गते फागुनको 1 गते, त्यही भएर आज सुरु गरौँ फेरि, हाम्रो 30 भिडियो छ यो शुभ प्रिपरेसन 2500 क्वेसन इन 50 डेज अन्तर्गतको, रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्, बरदेव, राजा रणबहादुर शाहको हत्या सैतेनी भाइ शेरबहादुर देवाद्वारा कहिले गरिएको थियो, विक्रम सम्वत 1863 वैशाख 24, शेरबहादुर शाहलाई तत्काल जङ्गबहादुरका बाबु नरसिंह कुँवरले छप्काएका थिए, वीर नरसिंह कुँवरले, पहिलो विश्वयुद्धमा बेलायती सेनामा खटिएका र अङ्गभङ्ग भई फर्केका सैनिकलाई वार्षिक रूपमा निश्चित रकम दिने परम्परा कुन राणा प्रधानमन्त्रीले बसालेका हुन्, चन्द्र शमशेर, कुन राणा प्रधानमन्त्रीले सैनिक द्रव्य कोषको स्थापना गरी तोकिएको वर्ष सेवा पुरा गरेका जङ्गीतर्फका अफिसरहरूलाई सैनिक द्रव्य कोषको व्यवस्था मिलाई नोकरी छुटेपछि एकमुष्ट रुपियाँ पाउने व्यवस्था मिलाएका थिए, युद्ध शमशेर, नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवर्तीभरण व्यवस्थापन कार्यालय कायम गरिएको थियो, विक्रम सम्वत 2069 साल श्रावण महिना 12 गते, विक्रम सम्वत 1930 गएको भूकम्पमा परेर मर्ने मल्ल राजा को हुन्, अभय मल्ल, यिनी पहिलो मल्ल राजा अरिमल्लका छोरा थिए, कर्मचारीलाई निवर्तीभरण पेन्सन दिने प्रचलन विश्वमा सर्वप्रथम सन् 1883 कुन देशबाट प्रारम्भ भएको हो, जर्मनीबाट, रोमन साम्राज्यका पहिलो सम्राट हुने हुन् जो 40 वर्ष लामो शासकका रूपमा रहेका थिए, अगस्टस विश्वविख्यात योद्धा अलेक्जेन्डर द ग्रेट की पत्नीको नाम के थियो, रोक्साना, सन् 1492 अमेरिका पत्ता लगाउने भौगोलिक वेत्ता क्रिस्टोफर कोलम्बसको जन्म कुन देशमा भएको थियो, इटली, इटलीको गोनो आमामा नेपाल अमेरिकाका पत्ता लगाउँदा उनी 41 वर्षका थिए, सर्वप्रथम राष्ट्रिय झन्डा प्रयोग गर्ने देश कुन हो, डेनमार्क, शनिबार नेपालले जस्तै बिदा दिने देश कुन हो, इजरायल, रबरको सडक कुन देशमा छ, फ्रान्स, पृथ्वीको पहिलो मानिसलाई के नाम दिइएको छ, रामापिथेकस, बाबुले लेख्न सुरु गरे र छोराले पुरा गरेको विश्व प्रसिद्ध कृति कुन हो, कादम्बरी, केन्द्रीय ब्याङ्क नभएको देश कुन हो, पानामा, भारतका सम्राट अशोकले लडेको एउटा मात्र युद्ध कुन हो, कालिङ्गको युद्ध, विश्वका 7 आश्चर्यमध्ये डाइना देवीको मूर्ति बनाउने व्यक्ति को हुन्, क्रोमस, इतिहासको बत्ती भन्नाले कुन देशलाई बुझाउँछ, ग्रिस, गोल्डेन गेट नामक उपन्यासका लेखिका को हुन्, सृजना शर्मा, सुदूरपश्चिमका कुसंकारका रूपमा रहेको छाउडी पडा प्रथा परिप्रथामा आधारित कालो छाया उपन्यासका लेखक को हुन्, अनुपम रोशी, नेपाल सरकारले 2070 सालको वरिष्ठ पत्रकार सम्मान जनही 2 लाख कतिजना वरिष्ठ पत्रकारलाई प्रदान गरेका थिए, 3 जनालाई, हरिहर विरही, शम्भु श्रेष्ठ र अर्जुन गेवालीलाई, बुद्ध धर्ममा भिक्षु जीवनको सुरुवातलाई के भनिन्छ, प्रवज्ज्या, विश्वमा क्रिश्चियन धर्म मान्नेहरूको सङ्ख्या विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ, 33.7%, 1 अर्का भेट्दा सर्वप्रथम तिमीहरूले खाना खायौ भनेर सोध्ने प्रचलन कुन एसियाली मुलुकका नागरिकमा रहेको छ, चीन, एक सर्वेक्षण अनुसार चिनिया अर्थतन्त्र कहिले अमेरिकाको हाराहारीमा पुग्नेछ, 2025
अर्थशास्त्रमा वस्तुको एकमात्र उत्पादन भएको अवस्थालाई मोनोपोली भनिन्छ भने कुनै पनि वस्तु एकमात्र खरिददार भएको अवस्थालाई के भनिन्छ मोनोव्यासिनी। अर्थमन्त्री डाक्टर राम शरण महतले 2071 असार 29 गते सार्वजनिक गरेको आर्थिक वर्ष बजेटमा कति प्रतिशत आर्थिक वृद्धि गर्ने लक्ष्य किटान गरेका थिए? 6%। टेनिस जगतमा 17 ग्रैंड स्लाम जितेर विश्वमा सर्वाधिक ग्रैंड स्लाम जित्ने पुरुष स्विजरल्यान्डका रोजर फेडरर विश्व नम्बर 1 को स्थानमा कति हप्ता बिताएर कीर्तिमान बनाएका हुन्? 302 हप्ता। दक्षिण अफ्रिकाका अलराउन्डर क्रिकेटर तथा विश्वकै सर्वोत्कृष्ट क्रिकेटर मानिने ज्याक क्यालिसले सबै खाले क्रिकेटबाट कहिले सन्यास लिए? 2014 जुलाई 30 टाकिला कुन मुलुकको राष्ट्रिय पेय पदार्थ हो? मेक्सिको। वर्ल्ड कप 2015 पहिलो शतक बनाउने खेलाडी को थिए? ओरोन फिन्च अस्ट्रेलियाको। नदीले कटान गरी ल्याएको माटो वा गिटीमा पाइने शुद्ध सुनको टुक्रा वा कणलाई के भनिन्छ? प्लेसर। नील आर्मस्ट्रङको निधन कहिले भएको हो? 2012 साल अगस्त 25 गते। लैङ्गिक विकास सूचाङ्कमा नेपाल यो परिवर्तन भइसकेको छ, अहिले यो 98 नहुनुपर्ने हो। त्यस्तै मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? उभय। जटजटिनी नाच कुन जातिमा प्रचलित नाच हो? थारू। कुन जातिलाई कार भोटे भनिन्छ? लौमी। वाल्मीकि आश्रम कहाँ रहेको छ? नवलपरासी, नारायणी नदीको किनारमा। यसलाई नारायणी नदीको किनारमा रहेको आश्रम पनि भनेर भनिन्छ। कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भयो? विक्रम सम्वत 2071 साल माघ महिना 15 गते। मत्स्य पालनको विकास समुद्र सतहको आधारमा भन्ने नाराका साथ राजधानीमा दोस्रो राष्ट्रिय मत्स्य महोत्सव कहिले सम्पन्न भयो? 2071 साल माघ महिना 16 देखि 18 सम्ममा। नेपालले सार्क सदस्य राष्ट्रभित्र कति सेवा व्यापार खुला गर्ने प्रतिबद्धता व्यक्त गरेको छ? 70। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो, आखिर जल्ने त तिमी हौ, यो भनाई कसको हो? बुद्ध, गौतम बुद्ध। नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा पहिलो आइक्यान सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2071 साल माघ महिना 17 देखि 18 काठमाडौँमा। दार्जिलिङमा नेपाली भाषीहरूको छुट्टै राज्य निर्माणका लागि सञ्चालित गोर्खाल्यान्ड आन्दोलनका नेता सुभाष घिसिङको निधन कहिले भएको थियो? सुभाष घिसिङको निधन 2071 साल माघ महिना 15 गते भएको थियो। दोस्रो काठमाडौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2015 कहिले सम्पन्न भएको थियो? 71 माघ 19 देखि 23 सम्ममा। मिस युनिभर्स 2014 को उपाधि जित्ने युवती पाउलिन मेगा हुन्। हाल नेपालमा नेपालले कतिवटा राष्ट्रसँग हवाई सम्झौता भएको छ? नेपालको 36 राष्ट्रसँग। एकजनाले अस्ति 38 भन्नुभएको थियो तर मैले भेटाउन सकेको थिएन, युबाट भने नयाँ त हो कि पुरानै हो भनेर कन्फ्युजन थियो, म त्यसलाई अपडेट गर्ने नै छु। हस् त, हेर्नुभयो, धेरै धेरै धन्यवाद। म बार बार भन्छु, ट्रिक्सतिर नलाग्नुहोस्, पढ्नुहोस्, जानकारी लिनुहोस्। सबै सम्झिन सक्छ भने छैन, तर इक्जाममा गएर तपाईँले सम्झिन सक्नुहुन्छ। म्याच द फलोइङ मिलाउनु छ भने क्यापेबिलिटी बढाउनुहोस्, धेरैभन्दा धेरै कुरा पढ्नुहोस्, प्र्याक्टिस धेरै गरेर तपाईँले म्याच द फलोइङ जान्नुहुन्न। द्याट्स माई ग्यारेन्टी, माई एक्सपिरियन्स, द्याट माई होल ग्यारेन्टी कि तपाईँले 1000 म्याच द फलोइङ प्र्याक्टिस गरेर पनि तपाईँले त्यहाँ गएर मिलाउनुहुन्न, तर तपाईँले 1000 क्वेसन पढेर जानुभयो भने तपाईँ 2 म्याच द फलोइङ कन्फर्म मिलाउन सक्नुहुन्छ। हस् त, यसका साथै अरू भिडियोहरू उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।